हेलो फ्रेंड्स, वेलकम टु आवर सिटी भिडियो एजुकेसन। तो साथीहरू, आज फेरि पनि आइसकेको छु न्यू भिडियो लिएर। यो तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेछ, जुन कि तपाईहरुको सिटीबीटी को सिभिल इन्जिनियरिङ 6 सेमेस्टरमा इरिगेसन इन्जिनियरिङ भन्ने बुक छ। त्यो बुकबाट हामी युनिट 6 च्याप्टरबाट इम्पोर्टेन्ट न्युमेरिकल लिएर आइसकेको छौँ, जुन कि यो क्वेसन सोधेको पनि छ। 2080 रेगुलर ब्याकमा क्वेसन सोधेको सेम क्वेसन हो, केही चेन्ज छैन। सेम क्वेसन 2080 रेगुलर ब्याकमा सोधेको क्वेसन छ यो। र यस्तै खाले क्वेसन तपाईहरु हेर्न सक्नुहुन्छ भने 76, 77, 79, 80, 81 यस्तै सबैमा पराएको क्वेसन सोधेको छ डिजाइन क्यानल भनेर। ठीक छ, यो क्वेसन तपाईहरुको एकदमै इम्पोर्टेन्ट रहेछ यी 82 को लागि पढ्ने। ठीक छ नि। र साथीहरु, आज हामी यो भिडियोमा बसेर यो क्वेसनको पुरै डिस्कस गर्नेछौँ। कसरी के आयो, कसरी यसको सोलुसन हुन्छ, कसरी के लेख्ने भनेर पुरै आज यो भिडियोमा डिस्कस गर्नेछौँ। र साथीहरु, भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। भिडियो राम्रो लाग्छ भने केही राम्रो कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरु पनि शेयर गरिदिनु होला। यो अब हामी जाउँ अब क्वेसनतिर। र क्वेसन हेर्नु के छ भने क्वेसन नम्बर 1 मा हेर्नु, डिजाइन अ क्यानल फर 30 क्युबिक भनेको मिटर क्यूब पर सेकेन्ड। क्युबिक भनेको मिटर क्यूब पर सेकेन्ड हो। डिजाइन अ क्यानल फर 30 क्युबिक डिस्चार्ज कति छ? 30 क्युबिक छ। बाई केनेडी थ्योरी अदर गिभेन डाटा आर एज फ्लो। हेर्नु, किनेटिक थ्योरीमा के गर्छ? डिजाइन क्यानल भनिरहेछ, क्यानलको डिजाइन गर्न भनिरहेछ। के छ? क्यानलको डिजाइन निकाल्न छ। के को डिजाइन? क्यानलको डिजाइन गर्न भन्छ। ठीक छ नि। तर यसमा डिस्चार्ज दिएछ 30 क्युबिक। कुन थ्योरीबाट? किनेटिक थ्योरीबाट डिजाइन गर्न भनिरहेछ क्यानलको, केनेडी थ्योरीबाट। ठीक छ। यसमा अरु गिभेन डाटाहरु यहाँ तल दिएछ, जुन कि n = 0.0225 छ, m = 1 छ, s = 20 सेन्टिमिटर पर किलोमिटर। ठीक छ। यति हाम्रो दिएछ यस भने के हाम्रो बेड स्लोप अफ क्यानल हो। ठीक छ नि। n भनेको कटर रुगोसिटी कोएफिसिएन्ट हुन्छ नि, त्यो हाम्रो भनेको n हो, जुन कि 0.0225 छ। m भनेको त्यो हाम्रो थाहै छ, क्रिटिकल भेलोसिटी हो, क्रिटिकल भेलोसिटी रेशियो हो m भनेको। यति हाम्रो छ। तपाईहरु युनिट 6 को थ्योरी पढ्नुभयो होला भने त्यहाँ एउटा छ डिजाइन छ, डिजाइन क्राइटेरिया छ। त्यो डिजाइन क्राइटेरिया तपाईहरु पढ्नु पर्ने नै हुन्छ। जस्तै आरसीसी हरुमा पढ्नु डिजाइन स्टेप 1, स्टेप 2, स्टेप 3। त्यस्तै गरी यसमा पनि डिजाइन छ, डिजाइन क्यानल छ। र त्यो च्याप्टरमा डिजाइन स्टेप छ। त्यो स्टेप वाइज हामी के गर्छौं? यसको फ्लो गर्छौं। र त्यो तपाईहरु एकचोटी म हेराउन चाहन्छु। यहाँ हेर्नु, केनेडी थ्योरीको डिजाइन प्रोसिडर छ। ठीक छ। यो तपाईहरुको थ्योरीमा होला, नोटबुकमा हेर्नु होला। नोटबुकमा छैन भने यहाँबाट स्क्रिनशट गरेर पनि राख्न सक्नुहुन्छ र यहाँबाट पढ्न सक्नुहुन्छ। रे हेर्नु, सुन्दा पहिले के छ? डिजाइन प्रोसिडर छ। यसमा के हुनु पर्यो? व्हेन क्यू एम एन एस हामीले के हुनु पर्यो? गिभेन हुनु पर्यो। ठीक छ। यसमा गिभेन के हुनु पर्यो? क्यू एम एन एस गिभेन हुनु पर्यो। त्यसमा स्टेप छ। स्टेप 1 मा के छ? एजुम ट्रायल भ्यालु अफ डेप्थ, यानी कि डेप्थको पहिला के गर्नुपर्छ? एजुम गर्नुपर्छ। ठीक छ। त्यसपछि अर्को क्रिटिकल भेलोसिटीको फर्मुला जुन हुन्छ हाम्रो 0.55 md को पावर 0.64, यो हाम्रो फर्मुला हो। क्रिटिकल भेलोसिटी याद गर्नु नै पर्छ। ठीक छ। पहिला हामी एजुम डेप्थ गर्छौं, त्यसपछि क्रिटिकल भेलोसिटी निकाल्छौं यो फर्मुलाबाट। त्यसपछि तेस्रो स्टेपमा चाहिँ हाम्रो एरिया निकाल्छौं। एरिया कसरी निकाल्छौं? हामी डिस्चार्ज हामी दिएको हुन्छ, गिभेन हुन्छ, यो डिस्चार्ज गिभेन हुन्छ। र v0 यहाँबाट निकाल्छौं भेलोसिटी, क्रिटिकल भेलोसिटी। यो भनेको एरिया आउँछ, किनभने हाम्रो डिस्चार्जको के हुन्छ? फर्मुला a * v हुन्छ। त्यो a = के हुन्छ? q / v। यसलाई यो साइड पठाउँदा q / v हुन्छ। यसरी हामी के गर्छौं? यहाँबाट एरिया निकाल्छौं। त्यसपछि अर्को हाम्रो हुन्छ एरिया = bd + zd²। ठीक छ। अब यहाँबाट हेर्नु, bd + zd², यहाँबाट के आउँछ हाम्रो? यहाँबाट b आउँछ। कसरी? हेर्नु, ए हाम्रो आउँछ, यहाँबाट आउँछ ए। एरिया हामी निकाल्छौं डिस्चार्ज अपन भेलोसिटी गरेर, त यहाँबाट ए आउँछ हाम्रो, ए आयो हैन। बी हाम्रो थाहा छैन। डी हामी एज्युम गरेछौं यहाँबाट, पहिला हामी एज्युम गर्छौं हैन। डी एज्युम गरेको भ्यालु यहाँ राख्छौं। र जेड पनि हाम्रो दिएको हुन्छ, नदिएको बेला 0.5 एज्युम गर्छौं जेड। ठीक छ। र डी पनि हाम्रो त्यही हुन्छ जुन एज्युम गरेको हुन्छ, डी यसको स्क्वायर। यहाँबाट बी हाम्रो थाहा छैन, यहाँबाट के आउँछ? बी आउँछ हाम्रो। ठीक छ। र बी आउँछ भने अब अर्को फर्मुला हामी स्टेपमा जान्छौं। त्यो भन्दा अगाडि तपाईहरु यहाँ हेर्नु, इफ जेड = 0.5:1, यदि हाम्रो 0.5 यस यो जेड सुन्छ नि 0.5 दिएको हुन्छ भने डाइरेक्ट हामीले bd + 0.5 d² फर्मुला लगाइदिने।
जेड भनेको 0.5 केही छैन, यही फर्मुला लगाउनु, यहाँ जेडको ठाउँमा 0.5 राखिदिनु। दिएको हुँदैन भने 0.5 मान्नु, ठिक छ। दिएको हुन्छ भने जेडको भ्यालु जे दिएको हुन्छ त्यो हामी यहाँ पुट गर्छौँ, ठिक छ। त्यसपछि अर्को स्टेपमा हेर्नु, स्टेप 5 मा इक्वेटिङ एरिया इन स्टेप 3 र स्टेप 4 एन्ड फाइन्ड बी। अब हेर्नु 3 र 4 बाद यो 3 छ नि, यो र योबाट के गर्छौ, इक्वेटिङ गर्छौ, यहाँ जुन एरिया आउँछ नि यो भ्यालु यहाँ राख्छौ र यहाँबाट फाइन्ड बी गर्छौ। त्यो भनेको यो इक्वेसनले स्टेप 5 ले भनेको हामीले जुन यहाँबाट एरिया निकाल्नु हुन्छ यो एरिया के गर्ने, यहाँ पुट गरिदिने, यहाँबाट के आउँछ हाम्रो बी को भ्यालु आउँछ, त्यही भनेको यो, ठिक छ। त्यसपछि स्टेप 6 मा हेर्नु वेटेड पेरिमिटर। वेटेड पेरिमिटर फर्मुला हुन्छ p = b + d √5। √5 कसरी, जुन बेला हाम्रो z = 0.5 मान्छ नि त्यो बेला हाम्रो डाइरेक्ट यो फर्मुला युज गर्छ, नत्र तपाईहरु के गर्नु, सधैँ हामीले कुन फर्मुला युज गर्नु, यो नै युज गर्नु। सेकेन्ड जुन छ नि यो फर्मुला, यो हेर्नु सधैँ के गर्नु, यो फर्मुला युज गर्नु, p = b + 2d √z² + 1। के गर्ने, z² + 1 गर्ने, यो फर्मुला युज गरेर तपाईहरु के गर्नु, युज गर्नु सधैँ। इफ साइड स्लोप इज गिभन, यदि गिभन दिएछ भने, दिए छैन भने हामी यो युज गर्ने, नदिएको बेला पनि हामी यो युज गर्ने, तर के राख्ने यसमा 0.5 राखेर यति आउँछ, त्यही यसलाई सोल्भ गरेर यति आएको, त्यो कन्फ्युज नहुनु, ठिक छ नि। जहिले पनि हामी यो युज गरेर जानु, यो युज गर्नु, नत्र हामी कन्फ्युज हुन्छ नि। कन्फ्युज नहुनको लागि यो युज गर्नु र हाम्रो यसको ठाउँमा जुन हुन्छ नि z = 0.5 छ, z = यहाँ राखिदिनु र यतिमा सकिन्छ, ठिक छ। यहाँबाट पेरिमिटर आयो, वेटेड पेरिमिटर आइसकेपछि हाम्रो के थाहा हुन्छ भने, एउटा कुरा अझै के थाहा हुनुपर्छ भने आर निकाल्नु पर्छ। आर कसरी निकाल्छ भने यहाँ हेर्नु, एउटा यहाँ हेर्नु आर निकाल्नु पर्ने हुन्छ जहाँ जुन कि त्योभन्दा अगाडि म यहाँ हेर्नु VII 7 नम्बर के छ, कम्प्युट एक्चुअल भेलोसिटी फ्रम कटर फर्मुला। कटर फर्मुलाको अनुसार एक्चुअल भेलोसिटी निकाल्नु पर्ने हुन्छ, ठिक छ नि। अब कटर फर्मुला के थियो भने v = 1/n + 23 + 0.00155 s। यो यस हो, ठिक छ नि, यो यस हो, यस अपन यो पुरैको अपन भयो 1 + 23 + 0.00155 s यहाँ, ठिक छ। त्यसपछि इन्टु यसको इन्टु छ n छ अपन √r छ र इन्टु √r/s। अब हेर्नु यहाँ सब कुरा अब माथिबाट आउँछ, v हामी निकाल्नु पर्छ, ठिक छ नि। n हाम्रो दिएकै छ, यो s पनि दिएकै छ, ठिक छ नि, यो s पनि दिएकै छ। s कुन हो थाहा छ नि तपाईहरुलाई, गिभनमा छ हाम्रो, म अहिले नै हेराउँछु तपाईहरु सोलुसन गर्ने बेलामा। n पनि हामी दिएको हुन्छ, r दिएको हुँदैन भने के गर्ने, r दिएको हुन्छ भने केही छैन, दिएको हुँदैन भने तपाईहरुले के थाहा छ भने मोडुलर रेशियो r = के हुन्छ, फर्मुला के हुन्छ, एरिया अपन पेरिमिटर हुन्छ हैन। तपाईहरु पढ्नु भयो होला हैन, अगाडि सेमेस्टरहरुमा पढ्नु भयो होला सेमेस्टरमा, मोडुलर रेशियो r = एरिया अपन पेरिमिटर हुन्छ। एरिया हामी यहाँबाट निकालेको छौं, एरिया यहाँबाट एरिया र पेरिमिटर हामी यहाँबाट निकालेको छौं, त यो अपन यो गरिदिन्छौं भने r आउँछ, ठिक छ। त्यसपछि 8 नम्बरमा हुन्छ आफ्टर दैट इफ v नियरली = v0, ठिक छ। क्रिटिकल भेलोसिटी नियरली = एक्चुअल भेलोसिटी नियरली = क्रिटिकल भेलोसिटी, ठिक छ। देन द एज्युम डेप्थ इज ओके। यदि यो के भयो, इक्वल वा नियरमा इक्वल आयो भने, थोरै फरक आयो भने, धेरै थोरै फरक 0.0 फरक आयो भने के गर्ने, त्यो के छ भने हाम्रो डेप्थ जुन एज्युम गरेको छ त्यो हाम्रो ओके छ यहाँबाट, अनि ठिक छ। यदि हाम्रो जुन छ नि यो इक्वल आएन, अदरवाइज चेन्ज द भ्यालु अफ डेप्थ, द रिपिट द प्रोसिडर टिल द v एन्ड v0 कम्स, यानी कि अब हेर्नु अदरवाइज यानी कि यो हाम्रो नियरली इक्वल आएन। यदि हाम्रो नियरली इक्वल आएन भने के गर्ने, नियरली इक्वल आएन भने हामी फेरिदेखि एज्युम गर्नुपर्छ, चाहे एज्युम घटाएर होस्, b घटाएर होस्, चाहे b बढाएर होस्, त्यो क्वेसनको डिपेन्ड गर्छ। जुन म सोलुसन गर्ने बेलामा भन्छु कसरी कुन बेला घटाएर लेख्ने, कुन बेला बढाएर राख्ने, त्यो यसले नै सोलुसन गर्ने बेलामा भन्छु। त्यति भयो हैन। त्यसपछि इक्वल दैट इज v डाइरेक्टली प्रोपोर्सन वा इक्वल नियरली इक्वल टु यति आउनु पर्यो, त्यो हामी भनिरहेछ। यानी कि v र v0 के हुनु पर्यो, नियरली इक्वल आउनु पर्यो, चाहे इक्वल आउनु पर्यो, त्यो हाम्रो के हुन्छ, ठिक हुन्छ। र त्यो जति b राखेर हाम्रो यो ठिक हुन्छ, त्यो b हाम्रो एज्युम गरेको ओके हो भनेर बुझ्छौ। त्यसपछि यहाँ वेयर के हो भने v0 = के छ, क्रिटिकल भेलोसिटी थाहै छ, क्युचुअल डिस्चार्ज अफ क्यानल यो पनि थाहै छ, m = क्रिटिकल भेलोसिटी रेशियो यो पनि थाहै छ, s = बेड स्लोप अफ क्यानल,
ए भनेको क्रस सेक्सन एरिया अफ क्यानल, डी भनेको डेप्थ अफ वाटर क्यानल, बी भनेको विड्थ अफ क्यानल, जेड भनेको साइड स्लोप अफ क्यानल र पी भनेको वेटेड पेरिमिटर। ठिक छ। र एन भनेको यहाँ हेर्नु, अब यो आर म अगाडि भनेको नि आर एरिया अफ पेरिमिटर म यहाँ भनिसकेपछि अगाडि नै भनिसकेपछि एरिया अफ पेरिमिटर यहाँ पनि त्यही भनेछ। आर निकाल्नु लागि कुन फर्मुला चाहियो? एरिया अफ पेरिमिटर फर्मुला चाहियो। यति तपाईँहरू बुझ्नुभयो भने केही छैन। अब डाइरेक्ट सर क्वेसनमा जाने र सर बनाउने। ठिक छ। सबभन्दा पहिला हामी एजुम गर्छौँ, एजुम गरेर क्रिटिकल भ्यालु निकाल्छौँ, त्यही भएर एरिया निकाल्छौँ। भिडियो लामो हुनसक्छ, त्यसै गरी अलिक छिटो छिटो गर्छ होला। मेन त्यही थियो, डिजाइन प्रोसिडर थियो, त्यो बुझ्नुहुन्छ भने यहाँ तल केही छैन, सिम्पल छ। दिएको बाटो हामी सब कुरा लेख्छौँ। ठिक छ। गिभेन डाटामा डिजाइन डिस्चार्ज क्यू इक्वल टु 30। ठिक छ। 30 क्युबिक कटर, कटर कोएफिसिएन्ट छ एन इक्वल टु 0.0225 छ। ठिक छ। क्रिटिकल भ्यालु चाहिँ रेसियो एम इक्वल टु 1। ठिक छ। बेड स्लोप अफ क्यानल एस इक्वल टु 20 सेन्टिमिटर पर किलोमिटर। अब हेर्नु साइड स्लोप जुन छ बेड स्लोप जुन छ, यो स्लोप जहिले पनि के हुन्छ? 1 इनमा हुन्छ होइन। स्लोप केमा हुनु पर्यो? 1 इनमा हुनु पर्यो। तर यहाँ 1 इनमा छैन, 20 सेन्टिमिटर पर किलोमिटर छ। यसलाई 1 इनमा लगाउनको लागि के गर्नुपर्छ? हेर्नु 1 इनमा लगाउनको लागि तपाईँहरूको जस्तै 20 छ नि, 20 के छ? सेन्टिमिटरमा। अपन के गरिदिने? 1 किलोमिटरमा। पर किलोमिटर भनेको 1 किलोमिटर अपन छ। त 1 किलोमिटर 20 भनेको 20 भयो र किलोमिटर छ टाइम के गरिदिने? यसलाई पनि सेन्टिमिटरमा लगिदिने। के सेन्टिमिटर छ भने यसलाई पनि सेन्टिमिटरमा लगाउने। 1 इन्टु 1000 इन्टु 100। 1000 किन गरेको? किलोमिटरलाई मिटरमा लगेको 1000 र मिटरलाई सेन्टिमिटर लगेको 100। यो के भयो? पुरै सेन्टिमिटरमा भयो। यो सल्युसन गर्दाखेरि 1/5000 भयो। यो यसको स्लोप भयो। बेड स्लोप जुन छ नि यति आयो। ठिक छ। 1 इन यो केमा आउँछ? 1 इन 500। यो हाम्रो यति भयो। ठिक छ। यहाँसम्म ठिक छ नि। केही गरेछ नि, यहाँ सेन्टिमिटर दुवै सेन्टिमिटर गर्ने र सल्युसन गरिदिने। 1 इन 500 आयो। त्यसपछि सबभन्दा पहिला स्टेप फर्स्टमा के थियो हाम्रो? एजुम गर्ने। एजुम के गर्नुपर्छ? बी एजुम गर्नुपर्छ, सरी डी एजुम गर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँले एउटा कुरा अझै के एजुम गर्नु छ? यहाँ त साइड स्लोप हामीलाई दिएको छ। एजुम साइड स्लोप दिएछ? दिए छैन? दिएछ। कतै जेड इक्वल टु यति 1:2 कतै दिएछ। बेड स्लोप यस दिएछ, तर साइड स्लोप दिए छैन। यदि हाम्रो साइड स्लोप दिएछ भने मैले के भन्ने थियो अगाडि कन्सिडर गर्दाखेरि प्रोसिडरमा? एजुम साइड स्लोप दिएछ भने Z:1 0.5 गरिदिने। जेडको भ्यालु के गर्नु? 0.5:1 गरिदिने। 0.5 हुन्छ जेडको भ्यालु। ठिक छ। ट्रायल फर्स्ट। अब के गर्छु? ट्रायल फर्स्ट गर्छु। फर्स्ट हामी चेक गर्छौँ यो ठिक हुन्छ भने ट्रायल फर्स्टमै ओके हुन्छ, रङ हुन्छ भने ट्रायल सेकेन्ड स्टार्ट गर्छौँ। एजुम डेप्थ अफ क्यानल डी इक्वल टु एजुम गर्छौँ 2 मिटर। त्यतिकै एजुम गरिदिएको। ठिक छ नि। जेनरली हामी पहिला 2 देखि स्टार्ट गर्ने। ठिक है नि। तो 2 मिटर एजुम गरेको। यहाँ केही छैन, एजुम मात्रै गरेको 2 मिटर। देन क्रिटिकल भेलोसिटी भी इक्वल टु फर्मुला छ जुन अगाडि मैले हेराएको प्रोसिडरमा जुन हेराएको नि फर्मुला, त्यो 0.55 मिटर, डी को 0.64। यो तपाईले यादै गर्नुपर्ने हुन्छ। यति हुन्छ। एम को भ्यालु 1 छ, त्यो 1 राख्यो। यहाँ एम को भ्यालु के छ? मोडुलर रेसियो 1 छ, त्यहाँ 1 राख्यो। र डी को भ्यालु 2 छ, एजुम गरेको डी को भ्यालु 2 र यो हाम्रो त्यति छ। यसलाई क्याल्कुलेटर थिचेपछि 0.86 मिटर पर सेकेन्ड आउँछ। यति भयो। त्यसपछि हेर्नु क्रस सेक्सन एरिया ए इक्वल टु क्यू अपन भी। यो तपाईलाई थाहै छ। डिस्चार्ज इक्वल टु ए भी हुन्छ, त ए इक्वल टु के हुन्छ? क्यू अपन भी हुन्छ। त्यो क्रस सेक्सन एरिया ए इक्वल टु क्यू अपन भी भयो। त्यो क्यू हाम्रो के छ? डिस्चार्ज हामी दिएको छ क्वेसनले। यहाँ डिस्चार्ज 30 क्युमेक दिएछ। यहाँ के हुन्छ? 30 हुन्छ र भी नट अहिले जुन निकालेको भ्यालुसिटी छ क्रिटिकल भ्यालुसिटी 0.86 कति आयो? 34.88 मिटर स्क्वायर आयो। एरिया के हुन्छ? यस मिटर स्क्वायर हुन्छ। यति आइसक्यो। अब हाम्रो के गर्नुपर्छ? अझ एजुम गर्नुपर्छ। के एजुम गर्छ भने एन एजुम द क्रस सेक्सनल अफ क्यानल इज ट्राइपोजोडियल। हामी भनेको छैन नि कुन क्यानल हो भनेर। त्यसै कारण हामी प्रायः के हुनु पर्यो? ट्राइपोजोडियल क्यानल हुन्छ। ठिक छ नि। कुन क्यानल? ट्राइपोजोडियल क्यानल। यस्तो खाले क्यानल, यस्तो खाले क्यानल हुन्छ। यसले ट्राइपोजोडियल क्यानल भन्छ। ठिक छ नि। यहाँबाट पानी बग्छ। ठिक छ। यसलाई हामी ट्राइपोजोडियल क्यानल भन्छौँ। त्यसै कारण प्रायः जसो हामी यही युज भएको पाइन्छ। त्यसै कारण हामी एजुम पनि हामी ट्राइपोजोडियलै गर्छौँ। ट्राइपोजोडियल क्यानल छ। अब ट्राइपोजोडियल क्यानलको फर्मुला तपाईँलाई थाहै छ। एरिया के हुन्छ यसको र कन्सिडर त्यो प्रोसिडरमा पनि मैले भनिसकेपछि एरिया यसको के हुन्छ भने ए इक्वल टु बीडी प्लस जेडी स्क्वायर हुन्छ यसको फर्मुला एरियाको। र ए इक्वल टु अगाडि आइसकेको थियो 34.88। बी छैन, बी हामी यहाँबाट निकाल्नु पर्ने हुन्छ। डी भनेको 2 एजुम गरेछौँ।
र जेड भनेको 0.5 यो पनि एज्युम गरेछौँ। डी इक्वल टु 2 यसको स्क्वायर। अब हेर्नु ए डी र जेड फेरि देखाइरहेको छु म तपाईँलाई। ए त लास्टमा हेर्नु ए कति आछ 34.88 यो पनि आछ र बी हाम्रो हेर्नु डी भनेको डेप्थ अफ क्यानल डी 2 मिटर छ र जेड हाम्रो यहाँ हेर्नु यो पनि एज्युम गरेको 0.5 छ। तीनवटै छ, तीनवटै हामी यसमा डाइरेक्ट पुट गरेको मात्रै हो। बीको ठाउँमा डीको ठाउँमा 2 र जेडको ठाउँमा 0.5, डीको ठाउँमा 2, ए को ठाउँमा 34.88 र यति हामी सोल्युसन गर्छौँ भने यहाँबाट बीको भ्यालु आउँछ। हेर्नु यति हामी क्यालकुलेटरमा थिच्छौँ भने 16.44 मिटर आउँछ। यति हाम्रो क्लियर भयो यतिसम्म, ठिक छ। त्यसपछि हामी वेटेड पेरिमिटर निकाल्नुपर्छ। एरिया आइसक्यो, पेरिमिटर निकाल्नुपर्छ, किनभने हामी आर निकाल्नुपर्छ। फर्मुला हाम्रो छ नि आर निकाल्नुको लागि एरिया अपन पेरिमिटर हुन्छ र त्यसै कारणले हामी यहाँबाट पेरिमिटर निकाल्छौँ। बी प्लस d√5 राख्नुहोस्, चाहे d√5 किन राखेको हामीले यहाँ लेट गरेको छ 0.5 अनि केजुम गरेर 0.5 छ नि जेडको भ्यालु, त्यसैले डाइरेक्ट हामी यो राखेछौँ। न त तपाईँहरू के गर्नु p = b + 2d√z² + 1 के छ z² + 1 डाइरेक्ट हामी तपाईँहरू यो राख्नु र जेडको ठाउँमा यो राख्नु 0.5 र डीको ठाउँमा जुन भ्यालु आउँछ त्यो राख्नु, त्यसै सोल्भ गर्नु, यतिकै आउँछ। जस्तै बीको के छ बी कति आछ हामीलाई 16.544 छ, यहाँ बीको फर्ममा 16.544 प्लस डीको ठाउँमा 2 हामी एज्युम गरेको 2√5 छ भने √5 यसलाई क्यालकुलेट गर्छौँ भने 20.91 आउँछ। त्यसपछि हाइड्रोलिक मिन डेप्थ आर = A/P एरिया अपन पेरिमिटर हुन्छ। यो त थाहै छ, छैन भने हेर्नु एरिया अपन पेरिमिटर हुन्छ र एरिया हाम्रो आइसकेको छ कति एरिया 34.88 त्यो पेजमा निकालेको होइन 34.88 र अरू पेरिमिटर हामी 20.91 यसलाई हामी क्यालकुलेटरमा थिच्छौँ भने 1.67 मिटर आउँछ। यहाँसम्म क्लियर हुनुहुन्छ तपाईँहरू? ओके, अब अगाडि हेर्नु। अब अगाडि हाम्रो देयरफोर अब हाम्रो के छ फर्मुला लगाउनु छ, फर्मुला लगाएको छ यहाँ। त्यही फर्मुला हामी अगाडि हामी कन्सेप्ट प्रोसिडरमा पनि हेरेको होइन, डिजाइन प्रोसिडरमा। एक्चुअल भेलोसिटी v = 1/n + 23 + 0.00155 s यो s हो अपन 1 + 23 + 0.00125 s इन्टु n/√r र फेरि इन्टु √rs छ यहाँ यो साइडमा √rs छ। अब के गर्ने यसमा सबै भ्यालु के गर्ने पुट गर्ने सबभन्दा पहिला, ठिक छ। n को भ्यालु के छ 0.0225 गिभेन छ, 23 छ, 0.00155 छ र s को भ्यालु के छ n को भ्यालु हेर्नु n को भ्यालु 0.0225 छ र s को भ्यालु हेर्नु 1/500 छ, अनि कि 1/500 s को ठाउँमा के राख्ने 1/500 राख्ने। n को भ्यालु 0.0225 र अरु के छ s छ, s को ठाउँमा 1/500, ठिक छ। और यस कन्स्ट्यान्ट भ्यालु सेम को सेम छ, 1 को 1 छ, 23 भयो प्लस 0.00125 को 0.00125 यहाँ 25 हुन्छ, सरी 125 यति भयो। र यसको ठाउँमा 1/500 छ, यहाँ के हुन्छ 1/500, ठिक छ। सरी यहाँ 55 हुन्छ, मिस्टेक छ, 55 हुन्छ किनभने अगाडि फर्मुलामा पनि हामी के परेछौँ 55 यहाँ हेर्नु फर्मुलामा के परेछौँ 0.00155 यहाँ पनि के हुन्छ 0.0155 हुन्छ, यहाँ 5 हो 255 हो, ठिक छ। त्यसपछि इन्टु n को ठाउँमा 0.0225, ठिक छ। r कहाँबाट छ यहाँबाट r निकालेको भ्यालु जुन छ नि 1.67 यो हामी यहाँ राख्छौँ 1.67 रुटमा, किनभने रुट r छ त्यसैले यहाँ रुटमा राख्छौँ। त्यसपछि इन्टु rs छ, r को भ्यालु हाम्रो यहाँ यही छ 1.67 र s भनेको 1/500 छ त भने 1/500 गर्छौँ इन्टुमा, रुटमै छ दुवै, ठिक छ, यो रुटमा छ। त्यसपछि यो क्यालकुलेसन गर्छौँ भने डाइरेक्ट हामी क्यालकुलेसन थिच्छौँ भने यति क्यालकुलेटरमा थिच्ने भ्यालु नै आउँदैन, त्यति थिच्नै सक्दैन, त्यसमा अकुपाइज हुन्छ नि स्पेसै हुँदैन त्यसमा। त्यसै कारणले हामी के गर्छौँ पहिला हामी माथिको छ नि यति यहाँ हेर्नु तपाईँ राम्रोसँग, यो तपाईँहरू क्यालकुलेसन थिच्न सक्नुहुन्न, टाइम लाग्छ धेरै। कसरी गर्ने भने छिटो हुन्छ, माथिको छ नि यो ठुलो जुन छ यो लाइन अपनवाला लाइन जुन छ डिभाइड लाइन ठुलो योबाट जुन माथि छ नि योभन्दा माथि यो सबैलाई क्यालकुलेट गर्ने पहिला। यो क्यालकुलेट गरिसकेपछि मेरो कति आएको थियो यति आएको थियो होइन 75.19 आएको थियो। अब तपाईँले कति आउँछ राम्रोसँग गर्नु होला 75.19
त्यसपछि तलको गर्ने यति जुन छ नि यहाँ 1 देखि लिएर यहाँसम्म यति जुन छ यो पुरै तलको बक्सभित्रको पुरै तलको सबै गर्ने 1/535 यति आयो यो तलको पुरै। अब यो पुरै हाम्रो आइसक्यो भने अब रुट यति बाँकी छ त हामी डाइरेक्ट क्यालकुलेटर अब थिच्छौँ यो अपन यो इन्टु अब यो जुन छ नि त्यो हामी थिच्छौँ भने 0.89 समथिङ कति आउँछ त 9 यसलाई 9 गर्छ होइन फिक्स 2 मा गर्छ भने 9 आउँछ 0.9 मिटर पर सेकेन्ड। यहाँ 0.897 समथिङ के आएको थियो यसलाई फिक्स 2 मा गर्छ भने 0.9 आउँछ ठिक छ नि 0.9 आउँछ मिटर पर सेकेन्ड यति आयो। अब हामी तपाईलाई के थाहा छ भने हामी कन्सिडरमा अनि प्रोसिडरमा के भने थियो भने क्वेशन स्टेप 8 ले यदि हाम्रो भी र भी नट यानी कि क्रिटिकल र एक्चुअल दुवै के छ नियरली इक्वल छ भने के छ हाम्रो डेप्थ जुन एज्युम गरेको जुन बी छ हाम्रो एज्युम गरेको जुन बी छ त्यो हाम्रो के हुन्छ ठीक हुन्छ अनि ओके छ। यदि हाम्रो डिफरेन्स धेरै फरक छ भने हाम्रो त्यो रङ हो फेरिदेखि गर्नुपर्छ ठिक छ नि। यहाँ हेर्नु अब कम्पेयर भी ग्रेटर देन भी नट धेरै ठुलो छ कसरी यहाँ हेर्नु यो भी हाम्रो एक्चुअल भ्यालुसिटी 0.9 आयो र क्रिटिकल भ्यालुसिटी हेर्नु क्रिटिकल भ्यालुसिटी 0.86 छ यानी कि 0.04 ले बढी छ के छ 0.04 ले बढी छ 4 वा 3 ले बढी छ। त्यसै कारणले अब यो धेरै भइसक्यो 0. यहाँ 1.2 ले हुन्थ्यो भने केही जति फरक पर्दैन 1.2 ले के हुन्थ्यो भने केही फरक पर्दैन तर के छ 4-5 ले जति बढी छ यहाँ 9 छ यहाँ 6 छ 4 ले बढी छ यहाँ हेर्नु। त्यसै कारणले अब फेरि हामी अर्कोचोटि गर्छौँ ट्रायल सेकेन्डमा ठिक छ ट्रायल सेकेन्ड गर्छौँ ट्रायल सेकेन्डमा के लेख्छौँ फेरि पनि अब के गर्ने अब डेप्थ के गर्ने बढाउनु पर्छ। अब हेर्नु कहिले बढाउने कहिले घटाउने कुन बेला बढाउने कुन बेला घटाउने। यदि हाम्रो भी को भ्यालु भी नट भन्दा बढी आयो भने डेप्थ के गरिदिने इन्क्रिज गरिदिने। हेर्नु म यहाँ के लेखिरहेको छु हेर्नु राम्रोसँग यदि भी को भ्यालु भी नट भन्दा बढी आयो अनि एक्चुअल भ्यालुसिटीको भ्यालु क्रिटिकल भ्यालुसिटी भन्दा बढी आयो भने डेप्थ के गरिदिने इन्क्रिज गरिदिने ठिक छ इन्क्रिज गरिदिने ठिक छ। र भी नट को भ्यालु यदि भी को भ्यालु भी नट भन्दा बढी आयो भने इन्क्रिज गर्ने कम आयो भी को भ्यालु भी नट भन्दा कम आयो भने के गरिदिने डी को भ्यालु के गरिदिने डिक्रिज गरिदिने यानी कि डाउन डिक्रिज गरिदिने। कतिले डिक्रिज गर्ने कतिले बढी इन्क्रिज गर्ने त्यो पनि म भन्दैछु हेर्नु यसको कति डिफरेन्स छ भी र भी नट कति डिफरेन्स छ 4 को डिफरेन्स छ 3 या 4 को डिफरेन्स छ 3 4 ठिक छ नि 3-4 को डिफरेन्स छ। त्यसैको आधारमा तपाईहरु के गर्नु डेप्थ को इन्क्रिज या डिक्रिज गर्ने। यहाँ 3-4 को डिफरेन्स छ भने 2.3 लिएको छु एजुम गरेर ठिक छ नि 0.3 बढाएको छु किनभने 0.3 या 4 ले के छ डिफरेन्स छ त्यसै कारणले हामी 0.3 लिएछौँ ठिक छ नि। त्यसै कारणले यहाँ तपाईहरु पनि यदि जतिको डिफरेन्स आउँछ त्यो हिसाबले यहाँ बढाउनु र घटाउनु ठिक छ नि। अब हेर्नु फेरि पनि फर्मुला राख्छु फर्मुलामा क्रिटिकल भ्यालुसिटीको 0.94 आयो यहाँ ठिक छ। त्यसपछि एरिया निकाल्छु क्यू अपन भी यहाँबाट यति आयो। अब कुन यो क्यू छ र भी कुन राख्छु यो जुन आएछ नि भ्यालु त्यो भी नट जुन आएछ नि भ्यालु यो 94 यो अब राख्छु यति आयो। त्यसपछि यहाँ डी मा के राख्छु यो राख्छु डी मा भिडियो धेरै लङ भइसक्यो त्यसै गरी छिटो गर्छु म तपाईहरु बुझ्नुहुन्छ भने ठिक छ बुझ्नुहुन्न भने कमेन्ट गर्नु होला फेरि पनि अर्को यसको न्युमेरिकल छ यसमा अझै राम्रोसँग बुझाइदिन्छु ठिक छ। अगेन यहाँ हेर्नु अगेन ए इक्वल टु बीडी प्लस जेडी स्क्वायर फर्मुला थाहै छ तपाईहरुलाई एरियाको। अब यहाँ के गर्ने सबै पुट गर्ने एरिया जे छ त्यो यहाँ राख्ने बी को भ्यालु बी छ बी को भ्यालु छैन बी राख्ने डी हामी एज्युम गरेको 2.3 छ र जेड भनेको 0.5 जुन एज्युम अगाडि गरेको र डी भनेको 2.3 छ यसको स्क्वायर गरिदिने बी को भ्यालु यहाँबाट आउँछ आयो। त्यसपछि पेरिमिटर निकाल्ने यसको पेरिमिटर निकाल्न लागि फेरि सेम फर्मुला लगाउँछौ सेम फर्मुला कुन जुन अगाडि जुन फर्मुला छ नि त्यो सेम फर्मुला लगाउँछौ त्यो सेम फर्मुला कसरी a प्लस यहाँ के छ b√5 छ त्यही हामी फर्मुला लगाएको र यसबाट के आउँछ 17.86 आउँछ यति भयो। त्यसपछि r भनेको चाहिँ एरिया अपन पेरिमिटर हुन्छ एरिया भनेको
एरिया भनेको 31.91 छ, 31.91, पेरिमिटर भनेको 17.86, 1.79 मिटर आउँछ, यति भयो। त्यसपछि अब फेरि त्यही एक्चुअल भेलोसिटी भी इक्वल टु यो फर्मुला छ, यो फर्मुला पुट गर्छ सबै। त्यो के फरक हुन्छ, यहाँ आर मात्रै फरक हुन्छ, अरू सेम हुन्छ। आर मात्रै फरक हुन्छ, आर कहाँ हुन्छ, एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ। यो आरको ठाउँमा के राख्ने 1.79 या 1.79 र वहाँ पनि 1.79। यो क्यालकुलेट गरेपछि के आउँछ 0.94 मिटर पर सेकेन्ड आउँछ। त्यो 0.94 मिटर पर सेकेन्ड आउँछ। यो के भयो 0.94 को बढी भयो, यानि कि तपाईँहरूको दुईवटा गरेको तर के छ 0.4 0.34ले के छ बढी र कम भइरहेछ। यानि कि हामी के छ भने के बुझ्छौँ, भी र भी नट के छ नियरली इक्वल छ भनेर बुझ्छौँ। त्यो यहाँबाट हाम्रो के हुन्छ हेन्स करेक्ट। ठिक छ, यति गरेपछि के गर्छौँ हामी लास्टमा हेन्स करेक्ट गरिदिन्छौँ। त्यसपछि हामी डिजाइन समरी के डिजाइन गरेको, डेप्थ अफ क्यानल डिजाइन गरेको यहाँ छ 2.3 एजुम गरेर। त्यसरी एगेन एजुम गरेछौँ 2.3, अगाडिको नहेर्ने पछाडि जुन एजुम गरेछौँ जसबाट हामी 94 आउँछ त्यो हेर्ने। के छ डी हामी 2.3 राख्छौँ। विथ अफ क्यानल के छ 12.72 एन्ड यसै सबै कुरा लिने। बी कहाँबाट छ, बी कहाँ छ, बी कहाँ यहाँ छ, बी इक्वल टु 12.72 मिटर छ, त्यही हामी यहाँ राख्छौँ 12.72। ठिक छ, र डिजाइन भेलोसिटी भी नट डिजाइन भेलोसिटीको 0.94, यो जुन छ नि 0.94 डिजाइन भेलोसिटी यति आयो, यो भयो। अब यसलाई फिगरमा हुन्छ भने फिगरमा पनि हेराइदिनु। यो हाम्रो वाटर लेभल भयो, यो हाम्रो साइड स्लो 0.5 छ। ठिक छ, यो बेड स्लो भयो, बेड विथ भयो बी यति भयो, यो डेप्थ भयो 2.3, यही छ फिगर, यति हेराइदिने। र साथीहरू यति छ यसको एन्सर, यति भयो। तपाईँहरू बुझ्नुभयो होला होइन। जुन यो चाहिँ नि फर्स्टको जस्तै गर्नु नि, तपाईँहरू के गर्नु यतिसम्म तपाईँहरू कन्टे गरेर राख्नु। जुन चाहिँ यति जुन डिजाइन प्रोसिडर छ यसको यतिसम्म तपाईँहरू कन्टे गरेर राख्नु। यो केही छैन, मात्रै डी चेन्ज हुन्छ, सेम फर्मुला अगाडिको नै सेम जस्तै स्टेप 1 स्टेप 2 स्टेप 3 गर्यो नि सेम त्यस्तै गर्दै जाने भीसम्म। यहाँ के गर्ने फेरि मिलाउने कम्पेयर गर्ने। ठिक छ, यति गर्नुहुन्छ तपाईँहरूको लागि। र यो क्वेसन यतिसम्म सकिन्छ। र तपाईँहरूको यो क्वेसन 2080 पनि सोधेको छ, सेम क्वेसन 2080 र यस्तै खालि अगाडि पछि धेरै क्वेसन सोधेछ। यसको अर्को न्युमेरिकल पनि छ, टाइप 2 न्युमेरिकलहरू पनि छ, त्यो पनि अगाडिको भिडियोमा लिएर आउने नै छु। र यो तपाईँहरूको 8 मार्क्सको क्वेसन हो। यति गर्नुहुन्छ तपाईँहरू 8 मार्क्स पाउनुहुन्छ। र साथीहरू आजको लागि यति नै छ भिडियो। अगाडि भिडियोमा फेरि पनि भेटौँला, तबसम्म हवस्, धन्यवाद, टेक केयर।